हेलो जोडले नमस्कार सबैजनालाई स्वागत छ हाम्रो आफ्नै च्यानल सिएनसंसारमा अनि आजको यो ब्लग चाहिँ मैले मेरो नेल क्लास सँग स्टार्ट गरिरहेको छु आशा छ भिडियोको अन्तिम सम्म रहनु होला अनि स्वयंसा स्कुल गए लगत्तै मैले चाहिँ मेरो स्टुडियोमा जे जे कामहरू गरिरहेको छु होइन त्यो सानसानो क्लिप्सहरूमा सेयर गरेको छु अनि त्यसै गरी आज स्टुडियोमा नेलको लागि भनेर आउनुभएको छ जेल नेल एक्सटेन्सन जुन चाहिँ मैले ब्राइडलको लागि गर्न गइरहेको छु होइन साथीहरू अनि तपाईँहरू पनि यदि नेलसँग सम्बन्धित कुनै पनि सर्भिस क्लासहरू लिनु मन छ भने आउन सक्नुहुन्छ सिएन ब्युटी स्टुडियोमा जुन चाहिँ गैरापाटनमा रहेको छ कुमुदिनी होम्स स्कुलको एकदमै नजिकै यहाँ गैरापाटनमा आउँदा बित्तिकै हजुरहरूले थाहा पाउनुहुनेछ अनि हजुरहरूलाई पनि कुनै पनि सर्भिस सेवा लिनु मन छ भने त क्लास लिनु मन छ भने ढुक्कको साथ आउन सक्नुहुन्छ एकदमै रिजनेबल प्राइजमा आफू एकदमै पर्फेक्ट भएर यहाँ सिकेपछि सक्षम गराउने काम चाहिँ मेरो हो अनि त्यसरी आउन सक्नुहुन्छ अहिले चाहिँ उहाँको अहिले दुइटै हातमा मैले नङ बनाउन गइरहेको छु एउटामा अलिकति लङ एउटामा अलिकति सर्ट भनेर चाहिँ त्यस्तो गराइरहेको छु फाइनल लुक त अब हजुरले हेरि नै हाल्नुभयो यो चाहिँ एउटा हातको अलरेडी भइसकेको छ अनि अर्को हातको प्रिपेरेसन हुँदैछ होइन अनि साथीहरू अब त्यस्तै हो नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब पनि गर्न नछुटाउनुहोला कुनै पनि कुराहरू छ भने कमेन्ट मार्फत पनि लेख्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ हो फाइनल लुक है ल स्वयंसा र म चाहिँ भर्खर माथि आएको अनि मम्मी चाहिँ अन द स्पट अचानक सरप्राइज दिन आएको अरे अनि अहिले 8 बजेको छ हामीहरू स्वयंसा र म त उहीँ तलै पसलमै थियौँ आज चाहिँ अलिअलि बिजी भएर मम्मीले चाहिँ गाउँबाट के लिएर आएको यहाँ अहिले बाहिर निकाल्दैछन् साउनहरू साउनहरू निकाल्दै गरेको अवस्था अनि हजुर ल आज अलिक बिजी भएको भएर यहीँ 8 बजिसकेको छ हामीहरू तलै थियौँ मम्मी आएको भएर अब मम्मीले यहाँ के बनाउनु लागेको अवस्था छ है अनि मैले बिहान चाहिँ है कपडा भिजाएर गएको थिएँ नि सरफमा अब यो कपडा धुन्छु गाइसहरू बाहिर चाहिँ छपक्कै अँधेरो भइसकेको छ अनि अहिले चाहिँ 9 बज्नु लागेको छ होइन अनि मम्मी आइपुगेको कारणले गर्दाखेरि मैले खाना पकाउनु परेन होइन अनि त्यसपछि खाना त अब मम्मीले बनाइरहन्छन् मम्मीले त है कस्तो पछाडिबाट यताको ढोकाको मेरो ढोकाबाट यसरी हात हालेर है यस्तरी समातेको अनि त मलाई कस्तो साह्रो तर्सेको भनेको मम्मीले त मलाई आज सातो लगिदिन् मेरो मेन्टालिटीमै दिमागमै के थियो होइन घरमा कोही पनि छैन भन्थ्यो नि त मलाई त र सातो पुतलो लगाउँदैन मम्मीले आज सरप्राइज दिने होइन यति बेला भन्दा नभनेको नआएको क्या मम्मी फेरि अस्ति हिजो अस्ति 11 गते गएको आज 13 गते फर्केर आफ्नो काम सकेर यहाँ नानी र म एक्लै छौँ अनि नानीलाई हेर्नुपर्छ मैले चाहिँ एकछिन अगाडि चाहिँ माथि ढोका बन्द गरेर तल लिएर गएको थिएँ नि त नानीलाई अनि त्यसपछि मम्मीको उता काम नभएपछि अहिले यता मलाई यसो हेल्प गर्न आउनु भएको छ अब चाहिँ म कपडा धुन्छु साथी ढाडै दुख्यो बल्ल बल्ल कपडा धोएर है यहाँनिर पाकिरहेको रहेछ के भनेपछि मकै उसनेको मकै यस्तो छ अनि यो चाहिँ अन्डा अन्डामा यो सिङ्गापुरे माछा अँ अँ यो चाहिँ त्यति गरी ल्यायो यो चाहिँ काँक्रा सलाद हो त्यहाँ चाहिँ छ सोइन्छलाई सिन्कीको झोल अनि भात मैले मिक्सर के अरे जुसर किनेको नि त अब त्यो मुइ छ अब भोलि सुइन्छलाई म लस्सी बनाएर खुवाउँछु तिमीहरूलाई लस्सी ओके गाइज अब चाहिँ रात पऱ्यो है अब भोलि हजुरहरूसँग फेरि भेटौँला अहिले यति भन्ने यो आजको दिन यहीँ समाप्त गर्छु भोलि यही भिडियोमा फेरि भेट्ने छ है त बाई बाई गुड नाइट अनि साथीहरू यो चाहिँ भोलिपल्टको दिनको भिडियो हो होइन जुन चाहिँ मैले अघिल्लो दिनमा यो नेल बनाइदिएको थिएँ नि त ब्राइडलको अनि उहाँको साथीले पनि एउटा हातमा चाहिँ नेल हाल्ने भनेर आउनुभएको छ अनि आफ्नै डिजाइन लिएर आउनुभएको थियो अनि त्यसपछि मैले उहाँको नेल बनाउनतिर लागेँ होइन अनि यस्तो हतार हुन्छ कि कहिलेकाहीँ त फोटो खिच्ने पनि फुर्सदै हुन्न होइन उहाँको साथीलाई चाहिँ यसो भिडियो क्लिप्स लिइदिउँ त भनेर मैले चाहिँ उहाँको सपोर्टले भिडियो खिचिरहेको छु होइन कहिलेकाहीँ चाहिँ बसी बसाई हुन्छ अब त्यस्तै हो अनि त्यस्तो हतार भएको कारणले गर्दाखेरि उहाँको नेल बनाइसकेपछि फोटोहरू खिच्नै नभ्याएको के अनि त्यही भएर यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ रिजल्ट चाहिँ फाइनल रिजल्ट चाहिँ कस्तो आएको थियो भनेर यस्तो आएको थियो है एकदमै न्युट कलरमा पिङ्क कलरको कलर चुज गर्नुभयो अनि
त्यसपछि उहाँको नेल चाहिँ अब यस्तै हो है साथीहरू. त्यसपछि आज अर्को दिनमा के गर्यो भन्ने कुरा त म हजुरलाई भिडियो हेर्दै गर्नु थाहा पाइहाल्नुहुनेछ. अनि जेनरल एक्सटेन्सन गरिसकेपछि साथीहरू मेरोमा चाहिँ एउटा क्लाइन्ट आउनुभएको थियो होइन, उहाँले चाहिँ रुट टचअपको लागि आउनुभएको थियो. अनि जस्ट जराजराहरूमा मात्र लगाएर मैले चाहिँ वासअप गरिदिएको छु होइन साथीहरू. अनि त्यसपछि उहाँपछि अब अर्को को आउनुभएको थियो, पेनलेस वाक्सको लागि आउनुभएको थियो होइन. अनि यो चाहिँ अब बिन्दको सहायताले हाम्रो अनुहारमा रहेको अनावश्यक रौँहरूलाई रिमुभ गर्ने तरिका हो होइन. यदि हजुरहरूको पनि अनुहारमा अनावश्यक रौँहरू छ होइन, जसले गर्दाखेरि हजुरको ब्युटी हाइट भएर बसेको छ भने पनि आउन सक्नुहुन्छ. यस्तो बिन्सको सहायताले हजुरमा भएको अनावश्यक रौँहरूलाई मैले हटाउने काम गर्छु होइन. अब थ्रेडिङले रौँहरू जान्छ होइन, तर पनि अझै स्किनमा रहेको डेड सेलहरूलाई पनि जरैदेखि मजाले क्लिन गर्ने काम चाहिँ यो बिनले गर्छ. त्यही भएर हजुरहरूको पनि यदि यस्तो रौँहरू अनावश्यक रौँहरू हटाउन चाहनुहुन्छ भने चाहिँ सिएन ब्युटी स्टुडियोलाई सम्झिन सक्नुहुन्छ. अनि यहाँ आएपछि यस्तो अनुहारमा रहेको अनगिन्ती रौँहरू हुन्छ होइन, कम्प्लिटली चाहिँ नजाला तर एकदमै 80% जति रौँहरू निस्केर जान्छ. अनि यस्तो तरिकाले मैले चाहिँ निकाल्छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यति धेरै रौँ है. यस्तो तरिकाले निस्किन्छ, मजाले निस्किन्छ, अनुहार एकदमै क्लिन एन्ड क्लियर हुन्छ. अनि उहाँले चाहिँ पेनलेस वाक्स गरिसकेपछि मैले उहाँको फेसलाई चाहिँ फेसियल गरिदिएको थिएँ होइन. आफ्टर फेसियल तपाईँहरूले देख्न सक्नुहुन्छ यति क्लिन, एकदमै स्मुथ भएको थियो. फाइनल्ली साथीहरू सबैजना गएँ है, अनि म अहिले यति बसिरहेको छु. अनि मेरो फेसमा पनि एकदमै क्युन भएको छ. अब चाहिँ म फेसलाई सफा गर्नु पऱ्यो भनेर सोचेको, से ग्लोको फेसियल किट है, क्लिनजिङ गर्नु पऱ्यो मैले फेसलाई चाहिँ. बाङमुङ अस्ति घुम्न गएको थिएँ नि त, अनि त्यतिखेर मेरो स्किनमा चाहिँ एकदमै त्यो छापै नओरिकन गएको घामलाई, टन्डालो पऱ्यो घाममा. अनि स्किन घाममा देखेको त यस्तो नराम्रो भएको थियो कि यस्तो यहाँ नाकमा चाहिँ झन् साह्रो टलुक्क टल्किने देखेर स्किन एकदम ऊ भइछ कि मेरो, खराब भएछ. अनि सफा गर्छु, आज सफा गर्छु, भोलि सफा गर्छु भन्दा भन्दै है 2 हप्ता गइसकिसक्यो है. अनि साथीहरू फेस निकै भयो सफा नगरेको, अहिले सफा गर्न लागेको छु. हजुरहरूले पनि आफ्नो स्किनलाई स्पेसल केयर गर्नुहोला होइन, पछि गएर पछिताउन नपरोस् देखेँ. अनि पछि गएर हो मेरो स्किन यस्तो भयो भन्नुभन्दा अहिले नै बेलामै सफा गरेको राम्रो. अनि सफा गर्दै थिएँ त्यही बेलामा चाहिँ थ्रेडिङ गर्न आउनुभयो, अनि मैले पनि फटाफट क्लिन्जिङ स्क्रबिङ गरेपछि बाँकी कामको लागि स्थगित गरेर काममा लागेँ होइन. जो जति पनि अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद. अब आउने अरू भिडियोहरूमा पनि साथ दिनुहोला, सपोर्ट गर्नुहोला. अहिलेको लागि बाई बाई भन्न चाहन्छु है, भिडियोलाई म यहीँ नै इन गर्छु. ल बाई बाई, गुड नाइट.